हेलो हेलो साथीहरू, आज चाहिँ मैले सानो बच्चा हुने बेबीको मामुहरूको लागि चाहिँ जाउलोको रेसिपी सेयर गर्दैछु है। मैले चाहिँ सुरुमा चाहिँ बराबर मात्रामा चाहिँ मुगीको दाल अनि त्यसपछि मुसुरोको दाल अनि चामललाई चाहिँ मजाले पखालेर एकछिन भिजाएँ। अनि त्यसपछि चाहिँ पाकेको फर्सीलाई चाहिँ मजाले बोक्रा फालेर अनि त्यसपछि चाहिँ सानो पिस गरेर काटेँ मैले। अनि त्यसपछि यता चाहिँ मैले कुकर बसालेँ अनि कुकरमा चाहिँ घिउ राखेँ थोरै। घिउमा चाहिँ यो कालो जिरा पड्काएँ अनि त्यसपछि चाहिँ फर्सीलाई राखिदिएँ त्यसमा अनि एकछिन चाहिँ मजाले भुटेँ। अनि फर्सी भुटिसकेपछि चाहिँ मैले त्यसमा बेसार नुन अनि त्यसपछि चाहिँ यो चाहिँ मसला हो, त्यो सिलौटोमा पिसेको वाला मसला, त्यो मसला राखेँ। अनि त्यसपछि चाहिँ टमाटर पनि राखेँ अनि टमाटर राखेर एकछिन चलाएर चाहिँ त्यो अघिको भिजाएको चामल चाहिँ मैले त्यसमा राखेँ। अनि त्यसपछि त्यसमा थोरै पानी थपेर चाहिँ अनि मैले सिटी लाउनको लागि छोडिदिएँ कुकरमा चाहिँ। अनि लगभग 4-5 सिटी लाएपछि चाहिँ मैले त्यसलाई चाहिँ निकालेँ। अनि निकालेर चाहिँ त्यो सानो फर्सीको पिसहरू पनि थियो अनि त्यसलाई चाहिँ मजाले डाडुले म्यास गरिदिएँ। अनि म्यास गरेर चाहिँ यस्तो एकदम खाउँ जस्तो बनाएँ। अनि त्यसपछि चाहिँ मैले कचौरामा राखेर मेरो छोरीलाई खुवाउन थालेँ। मेरो छोरी चाहिँ खुवाउन थालेपछि चाहिँ रुनी खोक्नी त्यस्तो मात्रै गर्ने हो कि ऊ चाहिँ। तपाईँको बेबीहरूले चाहिँ कस्तो गर्छ खुवाउने बेलामा भन्नु है त। रोए पनि जे गरे पनि म चाहिँ खुवाउन चाहिँ छोड्दिनँ अनि सफा चट पारेरै छोड्नु